नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको विशेष कार्यक्रम, यो विशेष लाइभ विशेष सन्दर्भमा हामी देशको समसामयिक राजनीतिक घटनाक्रम र विकसित विषयवस्तुमाथि गहन रूपमा विश्लेषण र बहस गर्दै आएका छौँ। र पछिल्लो समय देशमा कम्युनिस्ट सरकार बन्यो, तर कम्युनिस्टले पनि सत्तालाई पूर्णता दिन सकेन र घर झगडा र आन्तरिक विवादकै कारणका बीच नेकपा र पछिल्लो समय नेकपा एमाले पनि फुटिसकेको छ। यस्तो परिस्थितिमा यो देशका कम्युनिस्टहरू जनताको अभिमत र साँच्चीकै भन्ने हो निष्ठा, सिद्धान्त र नैतिकतामा कम चर्चा र विशेष गरी चाहिँ सत्ताका निम्ति चाहिँ पपुलारिटीका निम्ति चाहिँ जे पनि गर्ने गरेको तितो यथार्थ देखियो। यो देशमा कम्युनिस्टको जनमत भए तापनि कम्युनिस्टहरूले सत्ताको बागडोर किन राम्रोसँग चलायमान बनाउन सक्दैनन्? 2051 साल र अहिलेसम्म पुग्दा हेर्ने हो भने कम्युनिस्ट लगातार समय परिस्थिति अनुसार चाहिँ बेला बखतमा सरकारको नेतृत्व गर्न पुग्यो, तर कम्युनिस्टको सरकार एउटा पनि खासै सफल देखेर कि यो देशमा कम्युनिस्टहरू असफल नै हुन्। यी यावत विषयहरू बहसको विषय छन् भने एकातिर कांग्रेसले यो देशको 2046 सालपछिको अधिकांश सरकारको नेतृत्व गर्यो, तर कांग्रेस पनि फेलियर जस्तो किन देखियो? झन्डै 70 दिन बितेको छ, आज मात्रै एकजना मन्त्री फेरि विस्तार गरिएको छ। परराष्ट्र मन्त्रीमा नेपाली कांग्रेसका नेता डाक्टर नारायण खड्का नियुक्त हुनुभयो, तर अन्य मन्त्रालय अझै खाली छन्। वास्तवमै भन्ने हो भने आज पत्रकार सम्मेलन गर्दै नेकपा, खास गरी यो नेपाली कांग्रेसका नेता एवं उपसभापति विजय कुमार गच्छेदारले ललिता निवास प्रकरणमा आफूलाई निराधार रूपमा राजनीतिक पूर्वाग्रहको रूपमा फसाउन खोजिएको जुन आरोप लगाउनु भएको छ, यो सँगै फेरि एकपटक ललिता निवास जग्गा प्रकरण चर्चामा आएको छ। आज विशेष गरी यो ललिता निवास जग्गा प्रकरणमा एकजना यस्तो व्यक्ति जो पछिल्लो समय मुछिनुभयो, उहाँलाई विवादमा ल्याइयो, तर उहाँ निस्वार्थ र बिना धरौटी रिहा हुनुभयो। पूर्व मन्त्री एवं नेपाली कम्युनिस्ट आन्दोलनको जिउँदो जाग्दो एकजना उदाहरण नेकपा संयुक्तका अध्यक्ष पूर्व मन्त्री हामीसँग चन्द्रदेव जोशी हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ जोशीज्यू। धन्यवाद। नमस्कार धानुजी। आराम हुनुहुन्छ? ठिकै छ। अब मैले अलिकति पृष्ठभूमि कोट्याइ पनि सकेँ। यसपछि अन्य देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा आउँला। खास गरी मैले जान्न चाहेको विषय आज तपाईँ यो जग्गा प्रकरण, ललिता निवास जग्गा प्रकरणमा तपाईँ मुछिनुभयो र आज बुधबार अर्थात् आज असोजको 6 गते भर्खरै मात्र तपाईँको अन्तर्वार्ता लिनुभन्दा पहिले झन्डै 175 जना त यो मुद्दामा मुछिनु भएको एकजना पात्र पूर्व उप प्रधानमन्त्री रहनु भएको, भौतिक पूर्वाधार मन्त्री सँगै विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हालिसकेको व्यक्ति, तपाईँ एउटा क्याबिनेटमा रहेर काम पनि गर्नुभयो, तपाईँ पनि मुछिनुभयो। यो ललिता निवास जग्गा प्रकरण फेरि एकपटकमा चर्चामा आयो, किन विजय कुमार गच्छेदारले आज भन्नुभयो मलाई फोकटिया मुछियो, मलाई फसाउन खोजियो, पूर्वाग्रह भएर मेरो राजनीति सिद्ध्याउन खोजियो। तपाईँलाई पनि त्यस्तै हो या केही छ यसमा भन्नुपर्ने अझै तपाईँले? धानुकजी, अब विजय गच्छेदारजीसँग तपाईँको अन्तर्वार्ता भएछ, सायद तपाईँले अब त्यसकै कन्टिन्युटी ममा सार्नु भएको रहेछ। उहाँले त पत्रकार सम्मेलन गर्नुभयो नि त आज सबै पत्रकारहरूको अगाडि गर्नुभयो होला, तर मेरो सन्दर्भ र उहाँको सन्दर्भ दुइटै भिन्न कुरा हो। मेरो सन्दर्भ न त्यो ललिता निवास जग्गाको कुनै लेनदेनसँग सम्बन्धित छ, न कसैलाई दिनको लागि सिफारिस गरेको सम्बन्ध छ, न कुनै जसरी भन्छ नि मोहीहरूमा बाँड्यो भन्ने, न कुनै मोहीको उसमा बाँडेको छ, न मैले त्यसलाई त्यो केसलाई उठान गरेको छु, न त्यसको बारेमा कसैलाई त्यो केस उठान गर्नको लागि विशेष गरेर यो गुठी संस्थान जुन प्रमुख त्यसको गुठीको एउटा संस्था हो, एकाधिकार, जसबाहेक गुठीको बारेमा कसैले हेर्दैनन्, न मैले त्यससँग कुनै त्यो लगाउनु गयो। यसको इतिहास हेर्ने हो भनेपछि त आजभोलि त पछि अब यो सब हुँदाखेरि मैले पनि पढेँ हेरेँ। 2021 सालदेखि 19 सालदेखिका काण्डहरू चलिरहेको छन्। सायद अब त्यो बेला म राजनीतिमा त थिएँ, म राजनीतिमा त 2014 सालदेखि नै हुँ, तर कहाँको राजनीतिमा थिएँ। त्यस कारणले यो ललिता निवासको महाभारतसँग न मेरो कुनै लेनदेन छ, न कुनै मेरो कालखण्डमा भएको कुरा हो, न उठान भएको हो, न बैठान भएको। तर तपाईँ पनि मुछिनु भयो, तपाईँलाई तानियो नि त, तपाईँलाई त समातियो नि त। सुन्नुहोस् न, सुन्नुहोस्, उठान पनि मेरो बेलामा भएन, बैठान पनि मेरो बेलामा भएन।
जुन बेला क्याबिनेटमा त्यो निर्णय गर्यो भन्छन् समितिले विजय कुमार गच्छेदारको सिफारिस मन्त्रालयकोमा चाहिँ निर्णय गर्यो उहाँले लगेर यो जानुभयो गच्छेदारसँग हाम्रो सम्बन्ध हुन्थ्यो हाम्रो 1969 को केस त्यो 3-4 रोपनीको बेग्लै कुरा छ त्यो गच्छेदार शिरसँग हाम्रो जोडिएको होइन ललिता निवाससँग पनि होइन जुन त्यो केस आयो त्यो तपाईँको 64 सालमा नै सम्पूर्ण अब्जे के मुद्दा लडे सर्वोच्चका फैसला तुरन्त गर्ने जे गर्नुपर्छ तपाईँको गुठी संस्थानले गर्छ भनेर अख्तियारलाई पनि हराएको कुरा तपाईँको गुठीको बारेमा भूमि सुधार मन्त्रालयको कुनै अथोरिटी अधिकार कतै पनि केही पनि हुँदैन न त्यसको कुनै उर्दो भूमि सुधार मन्त्रालय चाहिँ के हो त भन्दाखेरि गुठी संस्थानले दिएको कुरालाई मन्त्रीमण्डलमा क्याबिनेटमा पठाइदिने लियाजोको मात्रै हो तर यो ललिता निवास जग्गा प्रकरण त करोडौँ अरबौँको किनबेच भयो नि त यो खरिद बिक्री भयो नि त सरकारी जग्गा त हड्बियो नि त हड्बियो होला त अब त्यो त माफियाहरूले बेचे हेर्नुहोस् दलालहरूले बेचे त्यो संज्ञा तपाईँहरूलाई लाग्यो त्यसको लागि त म त्यो हड्बेको उसमा पर्या होइन होइन तपाईँ त्यो अब मन्त्री हुँदाखेरि एक किसिमको मुछिनु त भयो जोशीज्यू मुछिने कुरा तपाईँको हामी मुछिने कुरो तपाईँको एउटा 4 रोपनी कति 12 हो कि अथवा 12 कति 2 रोपनी अलि याद पनि भएन त्यो कुनै गुठीको जग्गा हो भनेर मुद्दा लडेको हो कि होइन भन्ने अनेकौँ अनुसन्धान भएको दुनियाँभरको 2058 साल 59 साल 60 सालदेखि चलिआएको कुरा गुठी संस्थानले सारा गरेको त्यसको लागि सर्वोच्चमा हाम्रो गुठीको हो भनेर मुद्दा लडिसकेको सर्वोच्चको पनि डिभिजन बेन्चले उल्लेख गर्दाखेरि हो यो गुठीको काममा उसले हात नहाल्नु अख्तियारले भनेर फैसला गरेको गुठी संस्थानले त्यसपछि आफ्नो अख्तियारले पनि मुद्दा चला 175 जना मध्ये तपाईँ पनि पर्नुभयो तर तपाईँलाई मुछियो कि साँच्चीकै यसमा तपाईँको पनि दोष हो भन्नुहोस् त के लाग्छ तपाईँलाई होइन तपाईँलाई अदालतले त तपाईँलाई बिना धरोटी रिहा गरेर जब तपाईँले निशर्त रूपमा जब तपाईँलाई म भनिरहेको छु मेरो तपाईँले भन्नु सुन्ने कुरा सुन्नै सक्नु भएन भने तपाईँको प्रश्न तपाईँ पनि मुछिनु हो कि भन्ने प्रश्न नै निराधार भयो होइन तालमेल खाँदैन क्या म भनिरहेको छु म तपाईँको गएँ जेठ कति मैले गरेँ गरिसकेपछि एउटा सर्वोच्च अदालतको चिठी आयो फल्ला मितिको सर्वोच्च उसको परमादेशलाई किन कार्यान्वयन नगरेको यथाशीघ्र कार्यान्वयन गर्नु दोस्रो तारिक त दिएको छु भन्ने एउटा चिठी आयो म गएको 10-15 दिनपछि सचिवले के हो यो भन्दाखेरि सर यो एउटा जग्गा हो कहाँको जग्गा हो त्यो बेला ललिता निवास भन्ने कुरा केही पनि थिएन त्यो सरकारी जग्गा हो गुठीको जग्गा हो त्यहाँ उसमा चाहिँ गुठीको जग्गा हो यो चाहिँ यो गुठीको जग्गा हामी गुठियारो भन्ने मुद्दा हालेको थिएन अब मुद्दामा उनीहरू गुठियारो भनेको छ अब गुठीको निर्णय गर्ने त्यो उसले गुठी संस्थानले हो उसले 64 सालमा नै यो गुठी संस्थानको जग्गा हो भनेर गुठी संस्थानको जग्गा दोस्रो नापीमा गल्तीले गर्दाखेरि यो समरजङको नाममा दर्ता भएको हुनाले समरजङको नामबाट खारिज गरी गुठी संस्थान नाममा ट्रान्सफर गरिदिनलाई क्याबिनेटमा पठाइदिनुहोस् भन्ने 64 सालमा फाइल तपाईँलाई पनि मुछिदिए उठेको त्यसमा मेरो छैन तपाईँ जस्तो सच्चा इमानदार निष्ठा भएको नैतिकता भएको मान्छेलाई किन फसाइयो भन्नुहोस् पहिले सुनिहाल्नु त्यो फाइल उठिसकेको फाइल त्यो बेला गएछ गिरिजाप्रसाद मन्त्रीमण्डलमा नामसारीको लागि बकाइदा सब पास गरेर गिरिजा मन्त्रीमण्डल सिद्धिसकेपछि फाइल फिर्ता हुने क्रममा थियो फिर्ता आएर 64 सालदेखि पढिरहेको रहेछ 69 सालसम्म त्यसपछि मुद्दाहरू भयो होला त्यसपछि के भएछ सर्वोच्चले फेरि ताकेता लिएको किन गरिनु गुठी संस्थानलाई बोधार दियो मन्त्रालयलाई त्यो चिठी रहेछ अनि के हो त्यो कहाँ फाल्ने भने यसो सारा यो हो भने अनि हामीले गर्नुपर्ने के हो त भने गुठी संस्थानले 68 सालमा चिठी लेखेको छ यथावत रूपमा जुन 64 सालको फाइल अनुसार त्यसलाई अगाडि बढाइदिनुहोस् भनेर चिठी लेखेको छ हामीले के गर्नुपर्छ फाइल बढाइदिनु पऱ्यो फाइल बढाइदिनु भने लिएर आएँ मैले बढाइयो फाइल न मेरो अधिकारको कुरा हो न मैले गरेको छ न मैले उठाएको छ न मैले हेरेको छ न मेरो गुठी संस्थान कुनै अनि तपाईँको संलग्नता छैन अदालतले भन्यो भनेपछि तपाईँले अब मलाई एउटा कुरा भन्नुहोस् ललिता निवास प्रकरण खास के हो यो बुझ्न चाहेको विषय के यसको विषयमा ललिता निवासको काण्डको बारेमा मलाई कुनै हिस्ट्री पनि थाहा छैन कुनै म त्यसको महापुराण पनि जान्दैन कहाँ के भयो कति गरे कति हजारौँ मानिस छन् के छन् खरिद बिक्री त भएको रहेछ नि त तपाईँको कार्यकालमा होइन कि यो देखियो नि त मुद्दा त चल्यो नि त 21 सालदेखि अब माधव कुमार नेपालदेखि लिएर ठुल्ठुला नेताहरू तानिए विजय कुमार गच्छेदार सबका आफ्ना आफ्ना समय थियो होला सबका आफ्ना आफ्ना होलान्
जुन केस मसँग सम्बन्धित नै होइन ललिता, मैले भने ललिताको एउटा टिकिन्सा गुठीको 4 रुपियाँ 3 रुपियाँ कतिजना 12 3 रुपियाँ 12 हो कि अथवा 4 रुपियाँ 12 जग्गा टिकिन्सा गुठीको जग्गा चाहिँ सम्बर्धनको नाममा दोस्रो नाममा दर्ता हुन पुगेको हुनाले त्यो गुठीको हो र गुठीको नाममा सर्व गर्नको लागि नियम के रहेछ त भन्दाखेरि गुठीको जग्गा कुनै अर्को व्यक्ति अथवा संस्थाको नाममा गल्तीले दर्ता भएको भए त्यसको नाम सारीकरणलाई प्रमाणसहित फ्याक्ट एन्ड फिगर सहित पेस गरेको चाहिँ पेस गरेर क्याबिनेटबाट निर्णय गर्ने फ्याक्ट एन्ड फिगर र प्रमाणित गर्ने गुठी संस्थानले प्रमाणित गरेर फाइल पठाएको छ 64 सालमा मभन्दा 5 वर्ष अगाडि त्यो फाइल गएको छ त्यहाँबाट हेरिसकेको छ फाइल ठुला बडाले जे गरे पनि हुँदो रहेछ है यो देशमा जोशी छ त्यो त छँदैछ के भन्नु त्यसको लागि हेर्नुहोस् यो हरेक बेला राजनीति आफ्नो आफ्नो किसिमले अगाडि बढ्छन् हरेक देशका आफ्नो किसिमका घटनाहरू छन् राज्यको सम्पत्ति दोहन गर्ने है मान्छेहरूले अब त्यो त दोहन विगतमा पनि भए अहिले पनि भए तपाईँले देखिराख्नु भएको छ ललिता निवास तपाईँले किन अरू कुराको निकाल्नु भएन किन तपाईँले यो गोकर्ण रिसोर्टको कुरा निकाल्नु भएन किन तपाईँले त्यहाँ उसको त्यो त्यहाँ उसको कुरा निकाल्नु भएन किन रोपवेमा त्यतिर उसको भयो किन तपाईँको चिया बगानको त्यो योभन्दा ठुला काण्डहरू त्यहाँ छन् तर यो किन बढी चर्चामा आयो त्यसो भए भन्नुहोस् त ठुला मान्छेहरू मुछियो कारणले कि यो किन आयो भन्दाखेरि यसमा तपाईँको चर्चामा सबै लिएर आए चर्चामा लिएर आए मैले भने चर्चामा नल्याउनु भनेको कुरा होइन फाक्ट हो भएको त्यहाँ तर केपी शर्मा ओली प्रधानमन्त्री हुँदा देशको जग्गा हडप नै बिक्री वितरण गर्ने सबैलाई चाहिँ उहाँले ठेगान लाउन खोज्नु भयो नि त उहाँले त कारबाही गर्नु खोज्नु भयो नि त जनताको सम्पत्ति सरकारको सम्पत्ति छानबिन गर्नु त राम्रो हो कसलाई लगायो तपाईँको केपीजीले तपाईँको चिया बगानको केस लगाएको ठेगानमा तपाईँको 5 वर्ष बाँकी छँदै कन्ट्र्याक्ट बाँकी छँदै कन्ट्र्याक्ट रिभ्यू गरेर सारा गोकर्णलाई बेचेको उसमा गऱ्यो कि यति होल्डिङ्सलाई पुऱ्याइदिनु भयो दियो कि तपाईँको यो के भन्छ नि मार्गमा किङ्सवेमा भएको त्यत्रो उसको लागि त्यसमा दियो त्यसमा गऱ्यो कि उहाँ गऱ्यो कि कसमा गर्यो तपाईँ भन्नुहुन्छ केपी ओलीजीले यसो गर्यो भन्दाखेरि केपीजीले केही गरेको छ भने एज ए पत्रकार म एउटा राजनीतिकर्ता हुँ मेरो र ओलीको केही लिनदेन छैन तर तपाईँले ओलीजीले गरेको गर्न चाहेको हो भन्ने तपाईँको कन्भिक्सन हो भने भ्रष्टाचारीहरूलाई उहाँले कारबाही गर्न खोजे जस्तो त यो ललिता निवास निकालेर कारबाही केमा हुन्छ कारबाही के फाइल त खोल्नु भयो नि त उहाँले फाइल त खोलाउनु फाइल केपीजीले खोलेको फाइल होइन केपीजी भन्दा पहिलेको सरकारहरूबाट खोलेर आएको फाइल जब तपाईँले भने 59 सालदेखि 60 सालदेखि चलिरहेका केपीले फाइल खोले भने फाइल गरिरहेको त त्यो बेला त अख्तियार दुरुपयोग यसमा अनुसन्धानमा छ त्यो उसमा छ रोकिरहेको छ यो दलाल माफियाहरूले त तपाईँहरू जस्तो सोझो साझो राजनीति गर्नेहरूलाई फसाइदिँदो रहेछन् है कर्मचारीहरू मेरो न कुनै दलालहरूसँग सम्पर्क भयो न कुनैले मेरो अनि एउटा चङ्गुल त छ नि त यो देशमा होइन होला माफियाकरण दलालीकरण माफियाकरण त सबैले भनिरहेछन् सबैले देखिरहेको कुरा हो र सबैले भन्ने कुरा हो माफिया नभएको भएपछि तपाईँ कुन तपाईँ एउटा केसलाई लिएर फोकस गर्दै हुन्छ तर त्योभन्दा चारैतिर जब हेर्नुहुन्छ यस्ता माफियाकरणका त योभन्दा खराब देशभरि उहाँहरूले गर्नु भएको छ क्या सरकारी जग्गा प्लटिङ गर्ने किनबेच गर्ने यो गिरोह किन लाग्यो यो देशमा ल भन्नुहोस् त कसको संरक्षणमा किन लाग्यो पैसा जग्गामा पैसा छ पैसा पाउँछन् पैसा खान्छन् मान्छेले घुस किन खान्छ यो राजनीतिक संरक्षणकै कारण हो प्रधानमन्त्री मन्त्री ठुलो उच्चपदस्थ नेताहरूकै लगानी संरक्षणमै हुन्छ नभएपछि कहिले तपाईँको अहिलेदेखि ऐल निगमको जग्गा प्रकरण त्यत्रो आयो किन टुङ्गो लागेन हो तपाईँले भन्नुभयो धेरै गर्नुभयो किन त्यो फाइल उसमा राखेर त बस्नु भएको छ केपीजी पनि त्यही हुन्थ्यो त्यो भन्दा भयो प्रधानमन्त्री त्यो सानो केस हो होइन नि सानो केस तपाईँले त्यत्रो सुनकाण्डहरू 33 केजीका आए कहाँ गयो ती फाइलहरू त्यस कारणले मलाई अलि अचम्म लाग्यो तपाईँ किन मलाई ललिता निवाससँग विजय कुमारको पत्रकारितासँग मेरो योसँग मेरो कुनै सम्बन्ध ल ठिक छ अब यो विषयलाई यहीँ थाती राखौँ ललिता निवास प्रकरणलाई अब देशको राजनीतिको कुरा गरौँ देशमा कम्युनिस्टहरूलाई यत्रो जनमत मिल्यो जनताको एउटा आशा भरोसा उहाँहरूले सपना बाँड्नुभयो तर 5 वर्षलाई पाएको म्यान्डेट 3 वर्षमा यो किसिमको छेदविच्छेद पारेछ कङ्ग्रेसको हातमा चाबी ताला बुझाउनु पर्ने परिस्थिति आयो यो घटनाक्रम विगत यो पछिल्लो 3 सवा 3
एराउन्ड 4 वर्षको यो घटना फेरिलाई तपाईँ बाहिरबाट हेर्नु भएको छ। एउटा राजनीतिक कर्मी, कम्युनिस्ट आन्दोलनको जिउँदो जाग्दो व्यक्तित्व तपाईँ, उमेरले झन्डै 80+ भइसक्नुभयो, तपाईँ 8 दशक पार गरिसक्नुभयो। यो राजनीति, यो नेपालको कम्युनिस्टहरूको यो अभिगतलाई कसरी हेर्नु भएको थियो तपाईँ पछाडिबाट? तपाईँको अलि एउटा करेक्सन गरौँ, म यो राजनीतिलाई बाहिरबाट हेरिरहेको छैन, म राजनीतिमा सक्रिय क्रियाशील रहेर राजनीतिलाई हेरिरहेको छु। अब यो तपाईँको प्रश्न मसँग कन्सर्न पर्नु हो, राजनीतिसँग कन्सर्न पर्नु। तपाईँको पहिलो प्रश्न मसँग आजको तपाईँको वार्ताको लागि पनि असान्दर्भिक थियो र उसको लागि पनि असान्दर्भिक थियो। अब तपाईँ हेर्नुहुन्छ, तपाईँ एउटा पत्रकार, युवा पत्रकार, विश्लेषण पनि गर्नुहुन्छ होला, समाजको बनावट पनि बुझ्नु सक्नुहुन्छ होला, चरित्र पनि बुझ्नु सक्नुहुन्छ होला भनेपछि गम्भीरताले बुझिराख्नु भयो। म आशा यही गरौँ एउटा युवकबाट भन्दाखेरि तपाईँ के देख्नुहुन्छ? यो देशको राजनीतिको माथिल्लो अप्पर ह्यान्डमा पुगेका व्यक्तिहरू तपाईँको दृष्टिमा कुन चरित्रका भए, कुन मानसिकता भए, कुन उसको हातमा रह्यो, राजनीति कसको हातमा रह्यो? तपाईँ भन्नु न, कसको हातमा रह्यो? तपाईँले त आफ्ना विश्लेषण गरिराख्नुभयो होला नि। म तपाईँको विचार सुन्न खोजिरहेको छु। मेरो विचार सुन्नुहुन्छ भनेपछि यस देशको राजनीति 46 सालपछि 48 सालपछि राजनीतिलाई तपाईँको बिजनेसको रूपमा परिणत गर्ने प्रवृत्तिहरू हाबी भयो। त्यो कम्युनिस्ट मात्रै होइन, कङ्ग्रेसमा पनि हो, अरूमा पनि हो, सबैमा। अर्थात् राजनीतिक क्षेत्रमा काम गर्ने कुनै पनि व्यक्तिले राजनीति भनेको जनसेवा हो, जनताको लागि काम गर्नुपर्ने हो, देशको लागि काम गर्नुपर्ने हो र मैले आफ्नो बुद्धि विवेक उसबाट जे सक्छु त्यसले गर्ने अगाडि बढाउँछु भन्नको लागि नहुने कुरा कहिले सोचेन। तपाईँलाई थाहा होला, आज मन्त्रीहरू नयाँ मन्त्री आउने बित्तिकै 14 दिनदेखि सचिव चेन्ज गर्ने प्रोसेस हुन्छ। किन हुन्छ कहिले सोच्नुभयो होला नि? सोच्नु पऱ्यो नि तपाईँ जस्तै। आज तपाईँको मन्त्री आउँछ भने 4औँ-5औँ दिनदेखि सचिवलाई चेन्ज गर्नुपर्छ। किन भन्दाखेरि त सचिव त त्यो के हो जहाँबाट तपाईँको सारा सम्पत्ति आर्जन गरिन्छ, जहाँबाट तपाईँको भ्रष्टाचार गरिन्छ, जहाँबाट सबै ल्याउँछ। उसले हमेसा आफ्नो फेभरमा किन खोजिरहेको छ त भन्दाखेरि तपाईँको आफ्नो लागि त्यो साधन स्रोत उपलब्ध कहाँ छन्। मन्त्रीलाई त सबै साधन स्रोत त्यहाँको बाहिरका होला नि, ठेकेदार होला नि, थाहा होला उसको। तर त्यो भित्रको जुन छ नि, त्यहाँभित्रको बजेटको डिस्पर्सन कसरी छ, कहाँबाट छ, को छन्, कहाँबाट आउँछन् र त्यसबाट लिएको पैसा कसरी आउँछ, कसरी गर्छन्, त्यो त के पर्छ हो नि त सचिवले। र सचिवले के देख्छ त भन्दै आफूसँग नमिल्ने भयो सहसचिवलाई सर्व गर्छ, अरूलाई गर्छ भन्दाखेरि जब राजनीतिलाई तपाईँको निजी स्वार्थ सिद्धि र अर्थोपार्जनको सिडी बनाउने रूप प्रवेशमा जुन दिन मैले अस्ति आर्टिकलमा पनि लेखेको छु, जुन दिन राजनीतिमा राजनीतिक नेतृत्वमा यो चरित्र हाबी हुन्छ त्यही दिनदेखि राजनीतिको भ्रष्टीकरण, भ्रष्टाचारको यो कहिले 46 सालको यता बहुदलीय व्यवस्था पछि कि 2062-63 को यो परिवर्तन पछि देशमा गणतन्त्र लोकतन्त्र आइसकेपछि? दुईटा तीनटा कुराहरू छन्। भ्रष्टाचार पञ्चायतको बेलामा नभएको होइन, तर बाहिर आउँथेन। तर तपाईँको के थियो त भन्दाखेरि आर्थिक स्पेयर यति सानो थियो, अहिलेको जस्तो तपाईँको यो खरबौँको बजेट पनि थिएन, सानै बजेट थियो, सानै आर्थिक गतिविधि थिए, देश एक्सेसहरू पनि थिएन, देशमा त्यो जमात जन्मेको पनि थिएनन्, देशमा त्यो माफिया जन्मेको पनि थिएनन् भन्दाखेरि त्यहाँ भ्रष्टाचार हुने बित्तिकै प्रशासनबाट कसैले पाउने भयो तेरो काम गरिदिन्छु, तँलाई मुद्दा जिताइदिन्छु भनेर यो सम्मति सुरु भयो। तपाईँको जब कुलेखानी, तपाईँहरूलाई त सायद थाहा पनि हो, जब कुलेखानी सुरु भयो पहिलो भ्रष्टाचारको केस निस्क्यो, पहिलो चार्ज लाग्यो र उसले गिरीले चाहिँ 1 करोड घुस खाएर जापानीहरूलाई दियो भन्ने पहिलो घटना सुरु भयो। उहाँ कारवाही त भएन। मैले भन्नु खोजेँ यस्तो किसिमले विवाद 48 सालपछि जब तपाईँको पञ्चायतको पछिल्लो कालमा 30-32 साल यताको पञ्चायतमा भ्रष्टाचार त्यसै बढिसकेको थियो,
पहिलेको भन्दा अलि आर्थिक गतिविधि बढेका ऊ बढेका निर्माणका कामहरू बढेका ऊ गरेका त त्यसरी बढिँदै गयो। आज तपाईँको 38 साल त्यो तपाईँको 46 सालको आन्दोलनपछि त्यो जमात जुन जमात तपाईँको वर्षौँसम्म पञ्चायतको विरोधमा लडेको थियो त्यो जमात जब सत्तामा पुग्ने स्थिति आयो भन्दाखेरि यतिका वर्ष मैले बिताएपछि मैले अब राजनीतिलाई चाहिँ आधार बनाएर केही न केही त कमाउनु त पऱ्यो भन्ने मानसिकताबाट के भयो त भन्दाखेरि पदको लागि पनि झगडा हुने, पैसाको लागि पनि झगडा हुने, मलाई यो ठेकेदारलाई ठेका दिदियो त तैँले म यति पाउँछु भने त्यसको लागि पनि हुने, मेरो यो मान्छेलाई फल्ना ठाउँ सब। नेपालको राजनीति अहिले दलालीकरणमै गयो त्यसो भए तपाईँको भनाइअनुसार? दलाल नेपालमा अहिलेको राज्यमा मध्यस्थकर्ता एजेन्टहरूको जुन चाहिँ त्यो बोलबाला छ। नेपालको प्रशासनमा एजेन्सिजहरूले विभिन्न रूपमा कामहरू गरिरहेछन्। नेपालमा यी पार्टीहरूका जुन ट्रेड युनियन भनिरहेछन् तिनीहरूले अर्थोपार्जनको स्वार्थ सिद्धि र साधनको काम गरिरहेछन्। के हो त भन्दाखेरि हेर्नुहोस्, हामी कम्युनिस्ट हौँ। कम्युनिस्टको राजनीति, कम्युनिस्टको रूपान्तरणको प्रक्रिया, कम्युनिस्टको यो राष्ट्रिय सम्पत्ति सङ्घको दृष्टिकोण एकदम भिन्न खालको, प्रशासनिक संयन्त्रको बनावट भिन्न खालको। त्यस अवस्थामा कम्युनिस्ट पार्टीको सत्ता, कम्युनिस्ट पार्टीले सत्ता लिइसकेपछि उसको हरेक कार्यकर्ता, गाउँ उसमा रहेको कार्यकर्ताले गाउँमा हेर्नु पर्यो, मोटिभेट गर्नु पर्यो नि। यो मलाई एउटा कुरा नि तपाईँ अब मलाई एउटा कुरा प्लिज, हाम्रो नीतिअनुसार चन्द्रदेव जोशी सर, मैले तपाईँलाई एउटा कुरा राख्नै पर्छ, जस्तो अध्यक्षज्यूलाई मैले यो प्रश्न राख्नै पर्छ। तपाईँ सुदूरपश्चिमको धरतीबाट कम्युनिस्ट आन्दोलनको विचारोपण गर्दै यो देशमा कम्युनिस्टका लागि एउटा सच्चा योद्धा पनि हो। तपाईँ जिउँदो जाग्दो व्यक्तित्व हो, तपाईँलाई धेरै विषयहरू थाहा छ। यो देशमा चाहिँ एउटा सपना बाँडिन्छ क्या, कम्युनिस्टहरूले चाहिँ सर्वहारा वर्गको नेतृत्व गर्छन्, उत्पीडनमा परेको वर्गको नेतृत्व गर्छ, विशेष गरी चाहिँ तल परेको जो आवाज नभएकोहरूको चाहिँ प्रतित्व गर्ने गरिब दिनदुखीहरूको पार्टी एक किसिमको सर्वहारा वर्ग अझ भन्ने हो भने तपाईँहरूलाई चिनिन्छ। तर नेपालमा कम्युनिस्ट सरकार बन्यो 2051 सालमा मनमोहन अधिकारी, त्यसपछि अहिलेसम्म नेपालमा धेरै पटक अहिलेका फिगरहरू जो हामी देख्छौँ फ्रन्टलाइनमा देखिएका नेताहरू, यी नेताहरू एक दुई पटक, दुई तिन पटक भए, एउटा जनयुद्धबाट आएको व्यक्तित्व पनि जो प्रचण्ड हुनुहुन्छ उहाँ पनि 2 पटक प्रधानमन्त्री भइसक्नुभयो। साँच्चीकै कम्युनिस्टहरू चरित्र र यो भन्छ नि कथनी र करणमा फरक किन देखियो? किन एउटा व्यवहार एउटा, बोल्ने एउटा, गर्ने एउटा, किन यस्तो भन्नुहोस् त? तपाईँले सोधेको प्रश्नमा केही सैद्धान्तिक कुराहरू समावेश छ, केही व्यवहारिक छन्, केही चरित्रगत कुरा छ। यसको आन्सर दिनलाई अलि समय लाग्ला। यदि तपाईँमा पेसेन्स छ भनेपछि बिचमा, किनभने यी क्वेसनहरूलाई व्याख्या नगरेर कसैले बुझ्दैन, श्रोताले पनि बुझ्दैन, अरूले पनि बुझ्दैन। दुईवटा कुरा हेर्नुहोस्। पहिलो कुरा तपाईँले भन्नुभयो सर्वहारा वर्ग गरिबको जनताको लागि, यो कम्युनिस्टको सिद्धान्त मात्रै होइन कि कम्युनिस्टको आधारभूत जन्मदेखि लिएर जीवनको कम्युनिस्ट पार्टीको, कम्युनिस्टहरूको लक्ष्य हो। यस लक्ष्यको लागि संसारमा कम्युनिस्ट पार्टीहरूले राज गरेका कम्युनिस्ट पार्टीहरूले काम गर्यो, कतै फेल भयो होला, कतै सफल भयो होला, विभिन्न कारणहरूले गर्यो, तर भ्रष्टाचारले फेल भएका छैनन्। तपाईँको उसले के अरे चारित्रहीनताले फेल भयो, व्यक्तिहरू भए, पार्टीहरू फेल भएको छैन भनेपछि त्यस कारणले कम्युनिस्टले सत्ता पायो भने यो सबैले पाउँछ भन्ने कुरो त उसको त बेसिक सिद्धान्त नै हो। जसरी कङ्ग्रेसले भन्छ नि, कङ्ग्रेसले सत्ता पायो भने मानवाधिकार सुरक्षित रहन्छ, प्रजातन्त्र, लोकतन्त्र, स्वतन्त्रता रहन्छ, यो रहन्छ भन्ने कुरो। त्यस्तै किसिमले कम्युनिस्टहरूको सिद्धान्त के हो त भने बुर्जुवा प्रजातन्त्र, पुँजीवादी प्रजातन्त्र भन्दा माथिल्लो तहको जनाधिकार सुरक्षित भएको प्रजातन्त्र समाजवाद हो। हरेकको कामको, मामको, शिक्षा दीक्षाको ग्यारेन्टी सहित हरेकले राज्य सत्ता सञ्चालन गर्नमा आफ्नो स्थान बनाउने जुन प्रजातन्त्र हो त्यो समाजवाद हो। त्यस कारणले पुँजीवादी प्रजातन्त्र भन्दा यो माथिल्लो प्रजातन्त्र हो। जब त्यस्तो प्रजातन्त्र हामी संस्थापित गर्न गइरहेछौँ भनेपछि त्यो सिद्धान्त लागू गर्ने को हो त? राजनीतिक नेतृत्व हो, उसको कार्यकर्ता हो, उसका सङ्गठन हो। सरकारमा पुग्यो उसले कार्यान्वयन गर्ने, उसले लागू गर्ने, प्लान ल्याउने, निर्माण गर्ने, बजेट ल्याउने, प्लान ल्याउने त उसले ल्याउनु पर्यो नि। शिक्षाको, सबैको लागि शिक्षा, स्वास्थ्य, कामको, रूपान्तरणको, होइन, प्रसार नियन्त्रण, र त्यो कार्यक्रमलाई
लागू गर्ने त्यहाँ बसेको महासचिवले अध्यक्षले मात्रै पोलिट ब्युरो गर्दैन। त्यो कार्यक्रमप्रति प्रतिबद्ध उसको जब कार्यकर्ता हुन्छ, आज तपाईँ देखिराख्नु भएको छ कम्युनिस्टका स्थानीय निकायमा कम्युनिस्टकै छन् नि, के अध्यक्ष भन्छन् के भन्छन्, मेयरहरू भन्छन् भनिरहेछन्, त्यहाँ सारा कार्यकर्ता कम्युनिस्टकै छन्, जिल्लामा कम्युनिस्ट। तर अर्बौँ किन भ्रष्टाचार भइरहेछ? जुन कार्यकर्ताले भ्रष्टाचार समाप्त गर्नुपर्ने कम्युनिस्टको नीतिलाई लागू गर्नको लागि रात दिन खट्नुपर्ने हो, हेर्नुपर्ने हो कहाँ कसले के गरिरहेछन्, जसको पहरेदार र तपाईँको गोठालो उभर्नुपर्ने हो, त्योहरू आफै तपाईँको भ्रष्टाचारमा मुसिरहेछन्। तपाईँको सुदूरपश्चिमको अवस्था हेर्नुहोस् त, तपाईँ र मेरो सुदूरपश्चिम एउटै हो, त्यहीँको अवस्था हेरौँ नि त। भनेपछि अब किन यो भइरहेछ? किन त भन्दाखेरि राजनीति चाहे त्यो कङ्ग्रेसको हो, चाहे तपाईँको मधेसवादीको, चाहे राप्रपाको, चाहे अन्यका के भइरहेछ त भन्दाखेरि सबभन्दा धन कमाउने छोटो बाटो राजनीतिमा हुन्छ, बजेट राजनीतिमा आउँछ। तपाईँ आज भन्नुहोस्, मैले प्रशंसा गरे होइन आज अहिलेको अर्थमन्त्रीको, तर 2-4 बुँदाहरू उसले यसो समाते, जुन कुरा म सधैँ भन्थेँ, जहाँ तपाईँको खर्च नगर्ने ठाउँ हो, जहाँबाट पैसा निकाल्न सक्यो त्यसमा ढङ्गमै पैसा हाल्ने काम नहुने, जहाँ आवश्यकता छ त्यहाँ चाहिँ तपाईँको त्यसपछि त्यहाँ सर्व ट्रान्सफर गर्ने, खाने, ल्याउने, जुन यो प्रवृत्तिहरू पनि के को लागि? आज तपाईँको मन्त्रीहरूको बिचमा झगडा कुन उसमा जहाँ सबभन्दा ठुलो बजेट छ, मालदार मन्त्रालय किन भइरहेको छ? जहाँ बढी भ्रष्टाचार छ, त्यसमा तपाईँको कम्युनिस्टका मन्त्रीहरू पनि त्यहीमा गए, कङ्ग्रेसका पनि त्यहीमा गए, राप्रपाका पनि। यसो भनिरहँदा त्यसो भए नेपालको कम्युनिस्टहरू पतनको लाइनमा छन्? पतन एकदम टोटल। मैले लेखेँ खुला हो त, मैले लेखिरहेको कम्युनिस्टको पतनको मार्गमा। के यसको कारण भने कि हाम्रो काम भनेको सिद्धान्त हाम्रो कम्युनिस्ट फिलोसफी, मेरो अस्तिको लेख पनि हेर्नु भएन होला, हेर्नु। हामी मार्क्सवादीहरू समाजलाई श्रेणीबद्ध गर्छौँ, आर्थिक रूपमा क्याटेगोराइज भनौँ न, क्याटेगोराइज गर्छौँ श्रेणीबद्ध। पुँजीपति भन्छौँ, मध्यमवर्गीय भन्छौँ, निम्न भन्छौँ, सर्वहारा भन्छौँ, मजदुर भन्छौँ। मजदुर र सर्वहारामा फेरि फरकहरू छन्, आफ्नो छन्। जुन यो मध्यमवर्गीय जुन जसलाई भन्छौँ हामी मध्यमवर्गीय, त्यो श्रमजीवी वर्गको भन्दा अलि माथि रहेको, पुँजीपति वर्गले त्यसलाई नटैने दुईवटा बिचमा झुन्डिएको वर्ग। यसको अवस्था चाहना के हुन्छ त, माथिको जुन चाल दाल रङ दिएछ भने चाहिँ उसले के विचार गर्छ त भन्दाखेरि मैले पनि चाँडो त्यही लाइफ दिनुपर्छ। त्यो राजनीति मात्रै होइन, व्यापारमा पनि त्यही हो। चरित्र, मानवको चरित्रै भयो। व्यापारमा भ्रष्टाचार हुने, व्यापारमा कालोबजारी हुने कारणले किन उसले रातारात दमक दिइरहेछ। अब जो व्यापार क्षेत्रमा, अरू क्षेत्रमा, निर्माणको क्षेत्रमा, कन्स्ट्रक्सन क्षेत्रमा सर्भाइभ हुन सकेन, राजनीतिक क्षेत्रमा छन् भने उसको हातमा परेको त राजनीति हो। उसले भन्छ मेरो पनि राजनीतिक सिडी हुनु पऱ्यो। जब राजनीतिक सिडी हुनु पऱ्यो, पैसा कमाउने। नेपालको कम्युनिस्ट र नेपालको राजनीति भनेको कमाउतिर गयो, अर्थात् भ्रष्टाचार गर्ने, पैसा कमाउने, पुँजीपति बन्ने, धनाढ्य बन्ने। एउटा त के हो भन्दाखेरि विश्वव्यापी रूपमा के देखियो धानुकजी भनेपछि यो चरित्र आज विश्वव्यापी रूपमा सर्वत्र छ। यो किन हो त भन्दाखेरि जब तपाईँको मार्केटको डोमिनेन्ट रोलमा, मार्केटमा व्यापक अर्थमा भन्न छु है मैले, खालि त्यो जब तपाईँको पुँजीको कन्सन्ट्रेसन केही व्यक्तिहरूको हातमा हो, उद्योगको कन्सन्ट्रेसन केही व्यक्तिहरूको हातमा हो, कब्जामा पुग्यो, नियन्त्रणमा पुग्यो, र त्यो नियन्त्रण भइसकेपछि उसले तपाईँका जति पनि फिनान्सियल अर्गनाइजेसनहरू, चाहे IMF हो, चाहे तपाईँको वर्ल्ड ब्याङ्क हो, चाहे अरू, तिनीहरूमा आफ्नो कब्जा गरे। संयुक्त राष्ट्रसङ्घमा आफ्नो स्थान कब्जा गरे भन्दाखेरि दियो के त भन्दाखेरि तपाईँको आफ्टर 90 सिरियस रूपमा तपाईँको केमा आयो त भने नियो कोलोनियल उसलाई चिन्तन जुन हो त्यो त पहिलेदेखि नै थियो, तर धेरै एक्टिभ गरेर आए। र यसमा हो के त भन्दाखेरि तपाईँको अहिलेको पुँजीवादको प्रवृत्ति के हो त भन्दाखेरि हिजोको जस्तो तपाईँको भाइसरायहरू राखेर ऊ गरेर त सोझै शासन त गर्न सक्दैन, ललाई फकाइ गर्यो, माफियाकरण गर्यो, गर्न सक्दैन। पहिलेको जस्तो इन्डियामा पनि क्लाइभहरू थिए, के थिए। ठिक छ, नेपालको यो राजनीति हेर्दा यस्तो देखिन्छ। यो चरित्रको कुरा हामीले गऱ्यौँ।
अब अहिले राजनीतिक दलहरूको यो क्रियाकलापको बारेमा पनि कुरा गरौँ, किनभने समय अत्यन्तै कम छ, हामीसँग 15-20 मिनटभन्दा बढी छैन। अब यो नेकपा नामधारी पार्टी डबल नेकपा बन्यो, तपाईँले आफैले भन्नुभएको थियो डबल नेकपा हो। आज नेकपाबाट नेकपा एमाले र माओवादी पूर्ववत एमाले फुट्यो। यो किन फुट्यो, किन छुट्यो, यो यिनीहरूको यो चरित्रलाई कसरी हेर्नुहुन्छ तपाईँ प्लिज? त्यो चरित्रलाई तपाईँले नै क्वेसन दिइदिन्छु। यो आगो बाल्ने र यसलाई फैलाउने जमातका केही व्यक्तिहरू आज फेरि त्यही ओलीसँग गएर बसिरहेछन्। किन होला? त्यही त भने किन होला त? तपाईँ त अब त कम्युनिस्टको त एउटा विरासत बोकेको नेता हो त। 10जना उनीले आगो लगाए, उनीले फैलाए, उनीले किन होला भन्दाखेरि भोलिको दिनमा सत्तामा कुनै स्थान पाउन सक्ने आकार रहन्छ भने त्यही रहन सक्छ। भोलिको दिनमा अर्को 5 वर्ष ओलीले खाला, त्यसपछि ओली सिद्धिएपछि हाम्रो स्थान त होला। स्वार्थले एउटातर्फ त्यो भयो। दोस्रो कुरा के भयो त भन्दाखेरि अरबौँ खरबौँको जुन जायजात छ, अफिसहरू छन्, तपाईँको त्यो त सबै ओलीजीको हातमा छ। नियन्त्रण तालसाधन ओलीजीको हातमा छ। माधवजी आज बिचरा माधवले जुन काम गर्यो त्यो ऐतिहासिक काम हो। म फेरि खुलेआमले भन्छु, पार्टी फोड्नु होइन, पार्टी फुट्नु परिणाम हो, रिजल्ट हो। त्यो पार्टी फोड्नु परिणाम हो। भने यो जुन विघटनको विरुद्ध उहाँले जुन देखाउनु भयो र देउवालाई प्रधानमन्त्री बनाउनु राम्रो हो, प्रशंसनीय काम हो। प्रशंसनीय त्यो नभइदिएको भएपछि ओलीजीको मिसन अहिलेसम्म टुङ्गिन्थ्यो होला। बुझ्नु भएन? उहाँको इन्ट्रेस्ट के देख्नुहुन्छ? उहाँको इन्ट्रेस्ट एउटै इन्ट्रेस्ट केमा थियो? एउटा त उहाँको व्यक्तिगत आफ्नो महत्त्वाकाङ्क्षाको इन्ट्रेस्ट आफ्नो सधैँ थियो कि एउटा भन्छ नि जसरी तपाईँको सुकार्णो जस्ता भए, जस्ता तपाईँको मौसेदुङ जस्ता भए, कुनै पनि अथवा नासिर जस्ताहरू भए, आजन्मका भन्ने एउटा त जुन आफ्नो सुपर पावर, सुपर निर्विकल्प नेतृत्वको आधारमा तानाशाहको रूपमा आफूलाई स्थापित गर्नुपर्ने। उहाँलाई ठेगा लगाइदिनु भयो। त्यसो भए माधव नेपालले जे गर्नुभयो उहाँलाई ठेगा लगाउनु ठुलो कुरा होइन। त्यसको महत्त्वाकाङ्क्षाले गर्दाखेरि त्यत्रो 2/3 बहुमत पाएको आफ्नै संसदलाईको घाँटी जुन उनले रेटे देखेके त भन्दाखेरि जुन बाटोमा उहाँ त्यहाँ लैजान चाहिरहनु भएको थियो, त्यही पार्टीभित्रका केही व्यक्तिहरू यो बाटो ठिक होइन है, नजाउँ भन्दाखेरि संसदमा त हङ्गामा उठ्यो। चाहे एमसिसीको कुरामा हो, एमसिसीको कुरामा ओलीजीलाई साथ दिने कोही आयो त? ओलीजीले त पास गर्नुपर्छ भने टेबलै गर्नु खोज्नुभयो नि त। भन्दाखेरि झलना आखिरमा बाध्य भएर झलनाजीको उसमा गर्नुपर्छ। आखिर होइन, त्यसपछि त पार्टीभित्र न त नियम लागिरहेछन्, न कानुन छन्, न पार्टी विधान छन्, न मिटिङहरू भइरहेछन्। हुनु पऱ्यो भन्ने कुरा त यो कम्युनिस्ट दुईजना मध्ये तपाईँको विश्लेषण म सुन्न चाहन्छु। माधव नेपाल र केपी ओली मध्ये सच्चा कम्युनिस्ट को हो त तपाईँको नजरमा? किनभने कम्युनिस्ट दुवैधारी हुनुहुन्छ। उहाँले भन्नुहुन्छ नेकपा एमाले फुटाउनु भयो, उहाँ गद्दार हुनुभयो, उहाँ प्रतिगमनकारी हो, हिजो एउटालाई भनियो, आज तपाईँ गद्दार हो भनियो। दुवैलाई हेर्ने हो भने पात्र एउटै जस्ता देखिन्छन्। को सही को गलत फेरि बुझ्न सकेका छैनौँ हामीले पनि। अब बुझे पनि अब जनतालाई यो हो भनेर मैले भन्न मिल्दैन मेरो नैतिकताले। दुईटा पात्रलाई तपाईँको विश्लेषण सही को गलत को? माधव नेपाल एउटा कुरा तपाईँलाई के भन्नु, फेरि करेक्सन गर्छु। कम्युनिस्ट भनेको सच्चा वा असच्चा हुँदैन। कम्युनिस्ट इज कम्युनिस्ट। यदि त्यो दुवै कम्युनिस्ट हुन्, यदि कम्युनिस्ट भने दुई हुनै सक्दैन। यही कम्युनिस्ट भने एउटा सिद्धान्त, नैतिकता एउटा, विचार एउटा, लक्ष्य एउटा, बाटो एउटा, समर्पण। को हो त फेरि भने? उहाँहरू भन्नुहुन्छ हाम्रो जसले मार्क्सवादी सिद्धान्त अनुसार समाजको रूपान्तरण गर्नको लागि आफूलाई मनसा वाचा कर्मणा शोषित पीडित दलित जनताको पक्षमा लगेर राजनीतिमा परिवर्तन गर्न चाहन्छ र त्यो जनतालाई सत्ताको साझेदार बनाउनको लागि एजुकेसन पनि चाहियो, त्यो जनतालाई सिकाउनु पर्ने, प्रशासनिक प्रवृत्ति सिकाउनु पनि पर्यो, देश मेरो हो भन्ने धारणा पनि सिकाउनु पर्यो, मेरो देश मैले बनाउनुपर्छ भन्ने धारणा पनि सिकाउनु पर्यो। बुझ्नु भएन? अर्थात् त्यो व्यक्तिले म कुन पद के र कुनै तपाईँको पोलिट ब्युरोको सदस्य हुनु नहुनु र एउटा तपाईँको गाउँको कमिटीको अध्यक्ष हुनुमा कुनै फरक छैन। किनभने उसको जुन जिम्मेवारी गाउँमा भने अध्यक्षको गाउँको कमिटीको अध्यक्षको जिम्मेवारी पोलिट ब्युरोको अध्यक्षभन्दा बढी किन छ त भन्दा ऊ डाइरेक्ट जनतासँग सम्बन्धित छ, डाइरेक्ट जनतालाई माथि उठाउनलाई सम्बन्धित छ, डाइरेक्ट जनतालाई प्रशिक्षित गर्नमा छ,
देशप्रति जनताको जागरण गर्नमा यो मैले भने खोजेँ के खास यो माधव नेपाल र केपी ओलीको विषय क्या कुरा गर्न खोजेँ त्यसले भविष्यले देखाउला अहिले यिनीहरूको अनि पार्टी फुटाउनु गलत थिएन भन्ने हो कम्युनिस्ट फुटाए छिट्टै छिन्न भिन्न पार्यो यो त्यो बेग्लै कुरा हो एउटा कम्युनिस्ट चार म र मेरो श्रीमतीको उसमा तपाईँको बिहान बेला अगुल्टाले हान हुन्छ भनेपछि श्रीमतीसँग त डाइभर्स गर्छु भनेपछि होइन दुईवटा पार्टी माधव नेपालले कम ह्युमिलिएसन खायो कति गरिरहेछन् यतिको असंस्कृत मात्रै होइन के भन्छ त्यसलाई गलत भाषा जुन प्रयोग गर्छ नि दिनका दिन भन्दाखेरि कुनै व्यक्तिलाई के माधव नेपालले देशको राज्यमा काम गरे होइन यो देशको यो कम्युनिस्ट पार्टी बनाउन माधव नेपालको ठुलो हात रहेछ। म त लाल गद्दार हो भनेर भन्नुभयो नि त केपी ओलीले त। अब उहाँ लाल गद्दार हो उहाँ चाहिँ ब्ल्याक गद्दार हो भने के फरक पर्यो अरूले त्यो क्षुद्र भाषा र त्यो के भन्छ असभ्य भाषा बोल्दैन कि न त ओरिजिनलाई पनि त कसैले त भन्न सक्थ्यो होला नि किन छन् तर के हुन्छ भने एउटा संस्कार हुन्छ एउटा कल्चर हुन्छ जुन संस्कार भाषाको प्रयोगमा जुन संस्कार कल्चर माधव नेपालले गरिरहेको छ त्यसलाई हेर्नुहोस् एउटा कम्युनिस्टले पाएको जनमतलाई लिएर आज प्रतिपक्षमा रहेको एउटा लोकतान्त्रिक विचारधारा बोकेको आफ्नै विरोधी पार्टी प्रतिपक्षमै रहेको अर्को पार्टीलाई उठाएर गठबन्धन बनाएर प्रधानमन्त्री बनाउने न्यायोचित थियो देउवालाई। त्यो त बाध्यताको स्थिति हो किनभनेपछि संसद नभएर नयाँ आउने जुन अवस्था थियो संविधान जुन यत्रो गरिमा जनताको बलिदानबाट बनाएको यति लडेर ल्याएको संविधान त्यो संविधान सिद्धिसकेको होइन विश्व भएको छ त अहिले हेर्नु त 2 वर्षमा कतिपल्ट क्यानाडामा पनि तपाईँको यो मध्यावधि चुनाव भएको छ अहिले बेलायतमा भयो भारतमा पनि यो मध्यावधि चुनावमा लग्न खोजेको होइन त केपीओलीले मध्यावधि चुनाव होइन मध्यावधि संसद भङ्ग गरेर उहाँले लग्न खोज्नु भएको पुस 5 गते अदालतले फर्काइदियो कसले केपी शर्मा ओली के थियो केपी शर्माजीले कुनै चुनावमा लग्न मङ्सिरमा उहाँले तिथिमिति तोक्नु भएको थियो फेरि भएन फेरि उहाँले अगाडि लगेर वैशाखमा बनाउनु भयो। यही हो तपाईँहरू जुन कुरा हुन्छ नि राजनीतिक विकास प्रक्रियाको वैचारिक विकास प्रक्रियाको तिनीहरूका दिशाको इङ्गित गर्ने कुराको अनुसन्धान नगरेर प्रश्न गर्नुहुन्छ भने यस्तै प्रश्नहरू गरिन्छ। तपाईँ 3 सालभित्रको तपाईँको यदि कदम तपाईँको ओलीजीका क्रियाकलाप हेर्नुहुन्छ भने ओलीजीले बहुत राम्रो खोल ओढ्यो कम्युनिस्टको खोल राम्रो ओलीजी बहुत राम्रो प्रवक्ता हो बहुत राम्रो पनि छ कन्भिक्सन पनि छ सबै नेता हुनुपर्ने गुण तर ती सम्पूर्ण गुण केमा लगाएर भनेदेखि एउटा आत्मकेन्द्रित दोस्रो 47 सालमा देशलाई फर्काउने ओलीजीको टोटल 47 सालमा लैजाने त्यस कारणले तपाईँको जुन निर्वाचन मैले लेख्या पनि हो अहिले पनि भन्छु जुन निर्वाचन गर्ने उहाँले घोषणा गर्नुभएको थियो त्यो निर्वाचन गर्ने घोषणाको लागि मात्रै थियो निर्वाचन नहुन सक्ने अवस्था थियो नहुन्थ्यो साँच्चीकै प्रतिगमनकारी हो त त्यसो भए केपी ओली एकदम प्रतिगमन यो व्यवस्था खानै खोज्नु भएको थियो तपाईँको बहुदलीय व्यवस्था खाएर अर्को व्यवस्था ल्याउन सक्ने अवस्था यहाँ छैन। तर उहाँले भन्नुभयो म चुनावमा गएर जनताको म्यान्डेट लिनु फ्रेस म्यान्डेट बन्धक बन्यो अहिले संसद हेर्नु त रडाको देखिरहनु भएको छ बजेटमा हङ्गामा त्यो बेलामा के भइरहेको थियो उहाँले त्यस बेलामा संसद विघटन गरेर चुनावमा जानको लागि के चाहिँ उहाँको कुनै बजेट फेल भएको थियो थाहा छ छैन मैले काम गर्न पाएन भन्नुभएको छैन उहाँले मलाई काम गर्न दिएन मैले जनताको बिचमा गरेको कमिटमेन्टलाई पनि पुरा गर्न सकेन। तपाईँ यदि त्यसको वकालत गर्नु चाहिँ कहाँ काम गर्नुहुन्थ्यो तपाईँ भन्नुहोस् न दिनुहोस् न मलाई उदाहरण कहाँ काम गर्नुहुन्थ्यो होइन यो यत्रो ढलेको धरारादेखि लिएर पूर्वाधार निर्माणमा हेर्नुहोस् उहाँको योगदान पूर्वाधार उहाँले भन्नुभएको छ मैले काम गरेँ आर्थिक वृद्धि बनाएँ मैले धरारा नबनाऊ भने कसरी रोकेको थियो पुनर्निर्माण गरेँ पूर्व पश्चिम रे मैले सडक बनाएँ कसरी रोक्यो कसैले उहाँको कुनै पनि एउटा प्रथा एउटा विधेयक संसदबाट फेल भयो त्यसमा फेल गर्नुमा कुनै पनि एमालेको अथवा त्यसपालिको के अरे कम्युनिस्ट पार्टी डबल कम्युनिस्टको कुनै पनि सांसदले उहाँको कुनै पनि विधेयक माथि त्यहाँ हस्तक्षेप गर्यो कुनै नियुक्तिमा हस्तक्षेप घेराबन्दी गर्यो हटाउन खोजियो। घेराबन्दीको अर्थ तपाईँ कसरी बुझ्नुहुन्छ यु आर द यङ्गेस्ट जर्नलिस्ट कसरी घेराबन्दीको अर्थ के हो घेराबन्दीको अर्थ के हो त भन्दाखेरि अल्पमतमा पारियो बहुमत सिद्ध गर्यो अल्पमतमा पारियो पार्टीभित्र हटाउन खोजियो कहाँनिर अल्पमत भयो केमा संसदमा अल्पमत भयो सरकार त संसदमा हो नि उहाँ पार्टीभित्र के थियो छोड्नुहोस् न पार्टीमा उहाँलाई निकाल्नलाई अध्यक्षबाट निकाल्नलाई कसैले प्रस्ताव ल्याएछ कतै 19 पृष्ठ लामो एउटा राजनीतिक प्रतिवेदन आएको हैन कुण्ठापत्र अहिले त घरस्या भुसालहरूले पनि लेखेर दिएछन् नि के ओलीलाई फाल्नलाई भयो त
त्यस कारणले यहाँहरू जस्ता मान्छेहरूले लजिकल उसमा हेरेर त्यो प्रश्नलाई कसरी केलाउने भन्ने रूपमा हेर्नुपर्ने। तपाईँ एउटै इभिडेन्स दिनुहोस् न। खड्ग ओलीलाई के जुन दिन यिनीहरूले कति गतेको हो, ल ठिकै छ तिमी सरकार चलाइराख 5 वर्ष, म अध्यक्ष हुनुपर्छ भन्ने प्रचण्ड हुनुपर्छ भन्ने पनि पार्सी गरिरहेको होइन। किन त्यहाँ पनि बाधा दिएको थियो त? सिङ्गो सरकार तिमी चलाऊ भन्दा जिम्मा दिँदाखेरि केही बाधा थियो, घेराउ थियो, कतै थियो? त्यस कारणले जुन हल्ला गरिन्छ त्यो क्वार्टरमा हामीले घेरिएको थियो भने कुनै इभिडेन्स बिना कुनै एउटा सिङ्गल कुनै राजदूतलाई अस्वीकृति गरेको थियो कि अथवा कुनै तपाईँको यो संवैधानिक निकायमा गरेको उसको थियो कि कुनै सर्वको विरोध भएको थियो कि कुनै मन्त्री राखेको त्यसको विरोध भएको थियो कि कतै भएको थियो? कुनै पनि केपीजीको जस्तो 3 महिने शासनकालमा कुनै पनि विदाउट एनी च्यालेन्ज आफ्ना मन लागेको अनुसार काम गर्न पाएको यो देशमा कुनै मन्त्री छैन। मनमोहनजीको पनि च्यालेन्ज थियो, च्यालेन्ज आएको थियो, सकेका थिएन। सबभन्दा इमान्दार कम्युनिस्ट रूपमा उहाँले काम गर्नुभयो। तर आज तपाईँ भन्नुलाई त जसले जे भन्नु, तपाईँ जस्तै मान्छे अरू जस्तै मान्छे। अब एउटा कुरा भन्नुहोस् न जोशीजी, अहिले पनि यो गठबन्धन बनाएर चाहिँ ओलीलाई नै सिद्ध्याउन खोजिएको हो के लाग्छ तपाईँलाई? किन यो गठबन्धन ओलीलाई सिद्ध्याउन किन गठबन्धन चाहिँ भन्नुभयो त? ओलीले मलाई सिद्ध्याउन यो टाला टुलीवाला गठबन्धनले के काम गर्दैन भन्ने भन्नुभयो नि त। तपाईँ के ओलीको तर्फबाट प्रश्न सोध्दै हुनुहुन्छ कि पत्रकारको तर्फबाट? अनि म पत्रकारको ओलीले के बोलेको छ? ओलीको भाषा हो, ओलीले भने होला। ओलीले भन्दैमा उसको भनेको कुरा अकाट्य त छैन, सार्वभौम सत्य त होइन। उसले त के भन्छ, के भन्ला? माधव नेपालले त के भन्ला? मलाई चाहिँ यस्तो यस्तो गर्दा मैले निकालेँ। त्यो गठबन्धनले 70 दिन बित्यो, सरकारले पूर्णता पाएन नि त। हेर्नुहोस् त, त्यसको लागि कठिनाइहरू छन्, जन्मन परेका परिस्थितिले गर्दाखेरि ठुलो उपलब्धि हो यी 5 जना पार्टीहरू एक ठाउँमा आएर संसदलाई पुनः जागृत गराउने, बिउजाउने र संविधानलाई जोगाउने। त्यसको लागि सर्वोच्च पनि देशले पनि यो देशको ऐतिहासिक काम गरेको, यिनीहरूको पनि। माधव नेपालले तलवारको धारमा हिँडेर आफ्नो सम्पूर्ण राजनीतिक जीवनलाई दाउमा राखेर यसमा लागेका छन् र जोगाए। यसको लागि आज जसले जे भन्लान्, भोलि लेख्नेहरूको कलमले कसैले पनि कलमलाई हो पार्टी फोड्नु गलत थियो भन्लान्, केही भन्लान्, यो गर्नु सक्दैन। पार्टी फोड्नलाई के गर्थ्यो कि माधव नेपालले पार्टी फोडे हो? पार्टी फुटाउनको लागि त अब हामीले ढिलो गर्नु हुँदैन, तुरन्त गर्नु हुँदैन, विद्रोह गर्ने माधव नेपालले गर्ने त आज खड्ग ओली नै सँगै छ। तपाईँ यो अदालत यति विवादमा किन आयो भन्नुहोस् त? अदालत शक्ति केन्द्र किन बन्यो आज? किन बन्यो शक्ति? कुनै शक्ति केन्द्र किन? सुप्रिम कोर्ट त सबैको जे भए पनि सुप्रिम कोर्ट। जब तपाईँ सुप्रिम कोर्ट, राजनीति त फेल नेपालमा, दलीय व्यवस्था फेल। जब तपाईँ सुप्रिम कोर्ट, प्रधानमन्त्री सुप्रिमले बनाइदिनु पर्ने। जब तपाईँ सुप्रिम कोर्टमा भन्नुहुन्छ अरे उसले चाहिँ लोटा लिएर दिशा गर्नु गयो है, सिसीकोमा लगेन हेरिदेऊ भनेर सुप्रिम कोर्टमा जानुहुन्छ भनेपछि सुप्रिम कोर्टले त भन्नु पऱ्यो नि यो मेरो काम होइन भन्नु सक्नु पऱ्यो, अथवा सिसी र लोटा लिनमा केही फरक छैन भन्नु त पऱ्यो नि। जब तपाईँ सुप्रिम कोर्टको आँगनमा जानुहुन्छ भने त उसले त हेर्नु पऱ्यो नि। राजनीतिक शक्ति केन्द्र भयो नि त आज सुप्रिम कोर्ट। कुनै राजनीतिक शक्ति केन्द्र भएको छैन मेरो दृष्टिको। कारबाही गरे त्यहीँ जानुपर्ने, निर्वाचन आयोगको काम सर्वोच्चले गरिदिनु पर्ने, दल अदालतले बोलाएको हो, गएको को हो त? अहिले 14 जनाको विरोधमा जाँदाखेरि को गएको हो त? अदालतले बोलायो, केपी ओली आफै गयो। केपी ओली त राजनीति जबरजस्ती। त्यसो भए हामीले यो व्यवस्थामा चाहिँ यो भनौँ न जुडिसियरीलाई हामीले तान्जा हो। जुडिसियरीलाई तान्ला होइन कि गलत प्रवृत्तिबाट तपाईँको जुडिसियरीमा जुन पेनिट्रेट गराए यिनीहरूले व्यक्तिहरूलाई जे जस्तो। म त संसदमा सुनवाई समितिमा पनि बसेको मान्छे पनि कुन कुन न्यायाधीश कसरी आउँछन्, कहाँ छ, के छन् भन्ने मलाई थाहा छैन। कुन न्यायाधीश के छैन, कसको पछाडि के छ, त्यसको बलमा न्यायाधीशबाट म बाहिर लैजान सक्दैन। राजनीतिक रूपमा कसैले केही गर्न सक्ने अवस्था छैन। संसद विघटन गर्ने मेरो अधिकार हो भन्ने जुन कल्कुलेसनको आधारमा जब तपाईँले पहिलोचोटि केपीले संसद विघटन गरायो र त्यो संसद विघटन गराउँदाखेरि जुन संविधान समाप्त हुनुपर्ने जुन अवस्था आयो त्यसको विरोधमा तपाईँको अदालतमा त पछि गयो नि, विरोध त चारैतिर भयो। खै ठिक छ, कार्यक्रमको अन्त्यमा छु, हामीसँग 5 मिनट बाँकी छ। मैले फेरि एकपल्ट घुमाएर कार्यक्रमकै विषयवस्तुलाई फेरि कोट्याउन चाहेँ। ललिता निवास जग्गा प्रकरणमा तपाईँ पनि मुछिनुभयो, तपाईँ आज सफाइ पाइसकेको कन्डिसन छ, या भनौँ तपाईँ एउटा मुद्दाको किनारा पुगिसकेको अवस्था देखिन्छ। अख्तियारले 175 जनालाई यो मुद्दामा तान्ने काम गर्यो। तपाईँलाई के लाग्छ यो देशमा भ्रष्टाचारीहरूलाई कारबाही हुन्छ?
अहिलेसम्म देख्नु भएको छ कुनै ठुलो भ्रष्टाचारले? त्यही त सोध्दैछु तपाईँले मैले। पत्ता अब हुँदैन भने जुन कुरा भइरहेको छैन भने देख्दै छ हात कङ्गनको अनि यो के को नाटक गरेको त यत्रो यो जग्गा प्रकरणमा? के को- त्यसो भए खायो भने खायो है, यो ठुला बडाले जे गरे हुँदो रहेछ नि त। सबैदेखि मिलेका छन् भने चाहिँ कसले? तपाईँ कर्मचारीदेखि मिलेका छन्, राजनीतिकहरू मिलेका छन्, को मिलेका छन्? कारबाही हुँदैन त्यसो भए कसैलाई पनि? कार्यकारी कसले गर्ने? अख्तियारले अख्तियार कसको छ? मुद्दा चलाएर चाहिँ सुप्रिम कोर्ट अख्तियार तपाईँको कसको छ? अख्तियारका जुन फाइलहरू पेन्डिङ परेका छन्, किन तपाईँको मैले भने अहिलेको फाइल किन पेन्डिङमा छ, उसको फाइल किनमा छ, उस के भन्छ नि त्यो नहेरेर यत्र जुन मुद्दा ठुल्ठुला मुद्दा कुनै पनि एउटा तर जनताले भन्दा भ्रष्टाचारीलाई चाहिँ फाँसी दे। कसले भन्छ? जनताले भन्छ भ्रष्टाचारीहरूलाई यो देशमा चाहिँ फाँसी देऊ। जनताले भने बहुदलीय व्यवस्था निर्वाचनको सबभन्दा ठुलो कुरा के हो त भने एउटा कुरा के बुझ्नु, जनतालाई सार्वभौमिक भन्ने कुरा लेखिन्छ तर छैन। एउटा फ्रान्स रिभोल्युसनको पछाडि फ्रेन्च के अरे ठुलो दार्शनिक हुनु के अरे राजनीतिक हुन्, उनको नाम म बिर्सिरहेको छु। उनले के भन्यो त भन्दाखेरि फ्रान्समा त क्रान्ति भयो, के त डेमोक्रेसी आयो नि होइन, भाइचारा समाजवाद तिनवटा नारा दिनाले जब त्यो पल्टिन लाग्यो त उनले के भन्यो भनेपछि यो डेमोक्रेसीमा के देख्यो भने जनतालाई सार्वभौम भन्ने कुरा त लेखियो, तर जनतालाई सार्वभौम होइन कि जनतालाई पुनः अर्को किसिमले सेवक बनाउने परिपाटी। किनभने जनताले त खालि भोट दिनेसम्म राख्यो, भोट दियो गएको, जनता सार्वभौम हुन्छ। जनताले त्यसपछि आज जनताले कहाँनिर हस्तक्षेप यत्र निस्किरहेछन्, गलत होलान् सही त होलान्। यो देशमा कानुनी व्यवस्था छैन, त्यसो भए कसैले दण्डित गर्न सक्दैनन् यो कानुनले। जब दण्डित गर्ने व्यक्ति स्वयं हाम्रो तपाईँको उतैको व्यक्ति हो, म पनि उतैको हुँ, गाईबस्तुले सर खान्छ भनेर बाढ लगायो, बाढले सर खाने भने के गर्ने भन्छ नि। गाईबस्तुले धान खेतीपाती छेकबार लगाइयो, छेकबार लगाउँछ, तर राति उठेर त्यही छेकबार गरेर तपाईँको त्यो बारी चर्दिन लाग्यो भने गर्ने कसले? सब मिलीभगत छ। आज छेकबार गर्न बसेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग के रूपमा प्रस्तुत भइरहेछ? राजस्वको के यो अख्तियार दुरुपयोग अनुसन्धान राज्यको अङ्ग नभई, स्वतन्त्र नभई, दलको सरकारको अङ्ग भयो, निष्पक्ष हुनुपर्थ्यो। यो त आफैमा पावरफुल हो नि त, शक्तिशाली। हेर्नुहोस्, त्यो पवित्र संस्था हो, पवित्र उद्देश्यले निर्माण गरेको संस्था हो। जनताको त्यसमा ठुलो आस्था छ, मेरो पनि त्यसमा ठुलो आस्था छ, र त्यो पवित्र संस्था हुनुपर्छ भन्ने कुरो हरेकको चाहना छ। जसरी काहीँ नभयो भने अरूले तैँले जे गरेर अदालत हेर्ला नि भनेर हामी अदालततिर हेर्छौँ, तैँले गर तर भ्रष्टाचार छ, अन्तिम भरोसा छ। तर के भइरहेछ त भन्दाखेरि जब त्यो भरोसा कार्यान्वयन हुँदाखेरिको अवस्था भिन्नै रहन्छ भने मान्छेलाई चोट पर्छ। चोट परेको मान्छेलाई अनेक कुरो भन्ला नि। तपाईँलाई त्यो दार्चुलामा बाढी आएको सब बगाएको याद होला नि, बुझ्नुभयो? त्यो दार्चुलामा बाढी आएर बगाउँदाखेरि त्यो स्कुल छेउतर्फ स्कुलको त्यो खाल्डो थियो, त्यहाँ राखेको त्यो बाढीमा त्यो आँगन पनि लग्यो, त्यो पनि लग्यो, फल्न पनि लग्यो, त्यसमा कहाँ अब त्यसमा लगाइदियो। भ्रष्टाचार सबैले देखेका छन्, मुचुल्का छन्, तर दिँदैन। मुचुल्का छन्, बाढीले बगायो भन्छन्। अब त्यो कहाँ भएको हो तिमीले देखाऊ, यो त कुनै घरमा उपयोग नगरेको भनेर एउटाले हालिदियो हुजुर, त्यसपछि बन्द। अनि वास्तवमा यो विडम्बना छ, देशको राजनीति यस्तो बनेको छ। यो जीवनको एउटा बडो महत्त्वपूर्ण ऊर्जाशील समय नेपाली राजनीतिमा खर्चिनुभयो, अझै लागिरहनु भएको छ, कलम चलाइरहनु भएको छ, अन्तर्वार्ताको लागि टेलिभिजनसम्म पनि आइरहनु भएको छ। धन्यवाद दिन चाहन्छु, म विशेष समयको लागि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, यो विशेष संवाद विशेष सन्दर्भमा हामीसँग अध्यक्ष हुनुहुन्थ्यो नेकपा संयुक्तका चाहिँ अध्यक्ष एवं पूर्व मन्त्री चन्द्रदेव जोशी आजको यो विशेष अङ्कमा हुनुहुन्थ्यो। विशेष गरी यो ललिता निवास जग्गा प्रकरणमा जसरी पछिल्लो समय विभिन्न हस्तीहरू र विशेष गरी 175 जनालाई चाहिँ मुस्ने काम भयो र यो पूर्वाग्रही भएको आज विजय कुमार गच्छिदारले नेपाली कांग्रेसका उपसभापति एवं पूर्व मन्त्रीले आरोप लगाइसकेसँगै यो परिस्थितिमा चाहिँ यो ललिता निवास जग्गा प्रकरणमा पनि कहीँ कतै एकजना व्यक्ति पूर्व मन्त्री रहँदा उहाँको नाम जोडियो चन्द्रदेव जोशीसँग। समग्र देशको राजनीति यो ललिता निवास जग्गा प्रकरण र देशमा चाहिँ अख्तियार किन स्वतन्त्र हुन सकेन भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै यो विशेष लाइभ विशेष सन्दर्भबाट आजको अतिथिसँग म पनि बिदा हुन्छु। नमस्कार।